सम्भावना भएर पनि मासिदै गएको ऐतिहासिक र पर्यटकीय महत्त्वको रानीताल संरक्षणका लागि धनकुटाको राजा रानी गाउँ विकास समितिका स्थानीय बासिन्दा एकजुट भएर लागि परेका छन्। समुद्री सतहबाट 1600 मिटरको उचाइमा रहेको मनोरम रानीताल विस्तार र संरक्षणका लागि यहाँका 113 परिवारले आफ्नो नम्बरी जग्गा निशुल्क उपलब्ध गराएका हुन्। 145 रोपनी क्षेत्रफलमा फैलिएको तालको अस्तित्व नै संकटमा पर्ने अवस्था आएपछि समिति नै बनाएर संरक्षणमा लागेका उनीहरूले बाँध लगायतका पूर्वाधार व्यवस्थापनमा करिब 20 लाख रुपियाँ खर्चेका छन्। हाम्रो जुन चाहिँ अहिले रानीताल छ अगाडि, यसमा चाहिँ जम्मा 113 जना धनी पूर्जावाल जग्गाधनीहरूको जग्गा छ यसमा। अनि यसको जस्तो राजारानी विकास गर्नको लागि चाहिँ यो तालको सम्भाव्यता देखिएको हुनाले उहाँहरू सबैले चाहिँ सहमति दिनुभएको छ र उहाँहरूलाई चाहिँ वार्षिक 1 रोपनी बराबर 300 यो ताल समितिबाट चाहिँ दिने गरेको छ। रानीतालसँगै करिब 140 रोपनी क्षेत्रफलमा फैलिएको राजाताल संरक्षणमा पनि स्थानीयले समिति बनाएर काम थालेका छन्। अब अहिले यो ताल बनाउने जुन ठाउँ छ यो पनि एउटा हामीले प्राकृतिकले दिएको छ र यसलाई चाहिँ हामीले ताल बनाएको खण्डमा यो चाहिँ अर्को सहायक बन्नेछ। यो ताल बनेपछि यहाँ पर्यटकहरू प्रशस्त आउनेछन्, यहाँ चाहिँ पर्यटकहरू रमाउनेछन् र यसले चाहिँ अहिलेको अवस्थालाई अहिलेको परिवेशलाई यसले चाहिँ नयाँ आयाम थप गर्नेछ भन्ने हामीले सोचेका छौँ। त्यसै हुनाले यसको संरक्षणमा लागेका छौँ। पर्यटकीय गुरु योजना तयार पारे अघि बढेको जीविसाले पनि प्रशस्तै सिमसार र पानीको स्रोत भएको यो उपत्यकाको विकास र प्रवर्धनमा लगानी गर्ने बताएको छ। अब त्यहाँ जिल्ला विकास समितिको पाटोमा चाहिँ हामीले राजाताल बनाउनलाई त्यहाँ अलरेडी समिति बनिसकेको छ। राजाताल भनेको पश्चिमपट्टिको र रानीताल भनेको पूर्वपट्टिको, रानीताल अलरेडी चालु छ। राजाताल बनाउने कुरामा चाहिँ त्यहाँका जग्गाधनीहरूले सहमति गरेर उहाँहरूले एउटा समिति बनाएर जग्गा हामी सेक्रिफाइस गरिदिन्छौँ। अब ताल जे जति बोटिङबाट पैसा आउँछ, जे जति त्यहाँ पर्यटनबाट पैसा आउँछ त्यसबाट हामीलाई रोयल्टीको रूपमा जति प्राप्त हुन्छ त्यो बनाउँछौँ भन्ने हिसाबमा गएको छ। एउटै पहाडी श्रृङ्खलामा पर्ने धनकुटाको भेरेटार विश्वकै 12 आकर्षक पर्यटकीय गन्तव्यको सूचीमा रहेको नाम्जे गाउँ र राजारानी उपत्यकामा पूर्वाधार व्यवस्थापन गरी यी स्थानको प्रवर्धनका लागि पर्यटनका साझेदारहरूले चासो दिनु आवश्यक देखिन्छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।